आजको क्लासमा हामी पार्शियल पिभोटिङ पढ्छौँ है त। गस एलिमिनेसन विथ पार्शियल पिभोटिङ भन्ने टपिक छ। सो गस एलिमिनेसन विथ पार्शियल पिभोटिङ। यो जाँचमा सोधिरहन्छ यसबाट न्युमेरिकल है तपाईहरुलाई। सो यो टपिक म स्टार्ट गर्छु र यो टपिक स्टार्ट गर्दाखेरिमा on basic Gauss elimination method सर स्क्रिन शेयर नभएको कि हो र ल एकैछिन त एलिमेन्ट यहाँ त फेरि देखा त स्क्रिन शेयर भएको अहिले छैन सर भएको अझै भएको छैन भइरहा सर यता त भयो क्यामेरामा त अच्छा भछ अलि टाइम लाग्थ्यो होला आउँदैछ जस्तो है। द एलिमेन्ट aij when I equals to j is known as pivot। यो भनेको के हो त भन्दा सबभन्दा पहिला त गस एलिमिनेसन भनेको चाहिँ थाहा भयो, तर पिभोट एलिमेन्ट भनेको के हो थाहा हुनु पर्यो नि त। सो पिभोट एलिमेन्ट भनेको चाहिँ के हो त भन्दा तपाईलाई दिएको मेट्रिक्समा हामीले मेट्रिक्सको रिप्रेजेन्टेसन चाहिँ एआइजे ले गर्छौं हैन। सो जुन तपाईको एलिमेन्टहरु आई इक्वल्स टु जे भएका एलिमेन्टहरु भनेका सबै के हो त भन्दाखेरिमा तपाईको चाहिँ पिभोट हो। फर एक्जाम्पल मैले यदि यहाँ a11 a12 अनि a21 र a22 भने अब यसलाई रिप्रेजेन्टेसन गर्दा i, j हो। i भनेको रो हो, j भनेको कोलम हो। सो i र j बराबर भयो भने त्यो एलिमेन्टलाई हामी के भन्छौं त पिभोट एलिमेन्ट भन्छौं। भनेपछि अहिलेको केसमा a11 पनि तपाईको पिभोट एलिमेन्ट भयो। यो चित्रमा हेर्ने हो भने के रे मेट्रिक्समा a11 र a22 यो दुईटा चाहिँ तपाईको के भयो त पिभोट एलिमेन्ट भयो। सो यो पिभोट एलिमेन्टको सहाराले तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा अब गस एलिमिनेसन मेथड लगाउन पर्ने हुन्छ। त्यसपछि अर्को पोइन्टमा each row is normalized by dividing the coefficient of that row by its pivot element akj equals to akj divided by akk। सो फर्स्ट स्टेप हामीले के गर्नुपर्छ भने मानौं तपाईलाई कुनै पनि एउटा मेट्रिक्स दियो भने त्यो दिएको मेट्रिक्समा तपाईले त्यसलाई नर्मलाइज गर्नको लागि तपाईको जुन पिभोट एलिमेन्ट हुन्छ नि त्यो पिभोट एलिमेन्टले सबै त्यसको चाहिँ रोमा भएको सबै एलिमेन्टलाई डिभाइड गर्नुपर्छ भन्छ। न्युमेरिकल गर्ने बेलामा हामीलाई थाहा भइहाल्छ। र कहिलेकाहीँ कस्तो आउँछ भने फेरि इफ a k इक्वल्स टु 0 कहिलेकाहीँ तपाईको पिभोट एलिमेन्टै 0 भयो भने के गर्ने भन्ने कुरा पनि आउँछ। र यदि यस्तो भयो भने हामीले के गर्छौं त kth row cannot be normalized therefore the procedure fails। अब यदि तपाईको पिभोट एलिमेन्ट नै 0 छ भने मानौं यो पिभोट एलिमेन्ट नै 0 छ भने
पिभट एलिमेन्टले भाग गर्ने भनेको छौँ हामीले यो स्टेपमा होइन। सो पिभट एलिमेन्टले भाग गर्दाखेरिमा त सबै इन्फिनिटी आउँछ भने चाहिँ त पोसिबिलिटी हुँदैन। अब यस्तो बेलामा हामी के गर्न सक्छौँ त भन्दाखेरिमा वे टु ओभरकम दिस प्रब्लम is to interchange this row with another row। अब यस्तो अवस्थामा हामी के गर्न सक्छौँ त भन्दाखेरिमा रो इन्टरचेन्ज गरिदिने। रो इन्टरचेन्ज गर्यो भने अब्भियसली पिभट एलिमेन्ट तपाईँको के हुन्छ त भन्दाखेरिमा 0 0 आउँदैन, किनभने अर्को रोमा अब्भियसली पिभट एलिमेन्ट के हुँदैन त 0 त हुँदैन। सो यो तीनटा हाम्रो बेसिक सुरुमा गस एलिमिनेसन विथ पार्शियल पिभटिङ भन्यो भने गस एलिमिनेसन कसरी गरिन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। पिभटिङ गर्ने भन्ने चाहिँ कसरी पिभटिङबाट गरिन्छ भन्ने कुरा अहिलेसम्म मैले भनेको छैन। मैले अहिले मात्र के भनेको छु भने तपाईलाई कुनै पनि मेट्रिक्स दियो भने यस्तो मेट्रिक्सहरू हुनसक्छ होइन। यस्तो मेट्रिक्स दिएको बेलामा जहिले पनि रो र कोलम बराबर भएका मेट्रिक्सका एलिमेन्टहरू के हुन् त भन्दा त्यो चाहिँ पिभट एलिमेन्ट हो। अब यो पिभट एलिमेन्टहरूलाई को सहायताले जहिले पनि तपाईँलाई दिएको क्वेसन्सहरूमा प्रब्लमहरूमा हामीले के गर्नुपर्छ त नर्मलाइज गर्नुपर्ने हुन्छ। त्यो पिभट एलिमेन्टबाट पिभट एलिमेन्टलाई 1 बनाउने भन्ने रुल छ क्या। सो द्याट त्यो पिभट एलिमेन्टलाई 1 बनाउन खोज्दाखेरिमा हामीले पिभट एलिमेन्टलाई जति छ मानौँ यो a11लाई हामीले a11ले भाग गर्छौँ, यो त 1 बनिहाल्छ। अरूलाई भाग गर्नु पर्यो क्या। सो अरूलाई पनि भाग गरेर यसलाई चाहिँ 1 बनाउने हो। यसलाई 1 बनाउँदा अरू पनि अभियसली चेन्ज भइहाल्छ होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा पिभट एलिमेन्टै 0 भएको केसमा चाहिँ हामीले कहिले पनि यो प्रब्लम गर्न सक्दैनौँ, नर्मलाइज गर्न सक्दैनौँ। सो यस्तो अवस्थामा हामीसँग भएको इक्वेसन छ भने इक्वेसनलाई के गर्ने त इन्टरचेन्ज गर्ने, अथवा मेट्रिक्सको रिप्रेजेन्टेसनमा भन्छौँ भने मेट्रिक्सको रिप्रेजेन्टेसनको कुरा गर्दाखेरि चाहिँ रोलाई के गर्नु पर्यो त इन्टरचेन्ज गर्नु परेको भन्छौँ। सो यो चाहिँ बेसिक डेफिनेसन भयो। सो अब कसरी गर्ने भन्नेतिर जाम। यो सार्नुभयो, लेख्नुभयो, लेख्नु भएको छ कि छैन भन्नु। ल 1 मिनट यो लेख्नुहोस् त। ल 1 मिनट दिएँ तपाईँलाई, त्यसपछि म यसको अल्गोरिदमको कुरा गर्छु। जहाँमा गस एलिमिनेसन चाहिँ तपाईँले पहिलेदेखि पढिरहनु भएको, उता चाहिँ म्याथमेटिक्समा पनि तपाईँले पढ्नु भइसक्यो क्या यस्तो गस एलिमिनेसन्सहरू होइन। सो गस एलिमिनेसन्स विथ पार्शियल पिभटिङ चाहिँ इक्जाममा आउन सक्ने प्रोबेबिलिटी भएको चाहिँ टपिक हो सर। त्यो अस्ति नै हामीले एउटा कुरा के सर के पढ्दाखेरिमा यो अहिलेसम्म हामीले यो इक्वेसन सल्भ गर्ने क्वेसन पढायौँ नि। हजुर, त्योबाट कति नम्बर क्वेसन आउँछ सर? अब यो हामीले जुन यो गस एलिमिनेसन्सहरू चाहिँ कि त्यो उता बाइसेक्सन्सहरूको सबै यता इक्वेसन सल्भ गर्ने त हो नि सर सबैको त? सबै मैले बुझिनँ, तिमीले भनेको कुरा बुझिनँ। सबैले एक्स वाईको भ्यालु म्याक्सिमम त एक्स वाई जेड यस्तै भ्यालु निकाल्नु यो च्याप्टरमा होइन कि त्यो भ्यालु निकालेको कति नम्बर आउँछ, खालि कति नम्बर खालि क्वेसन आउँछ भन्नु हो त्यहाँ टोटल कि 7 कि 8 त हो नि हामीलाई आउने क्वेसन। अब यो अहिले यो एक्स वाई जेडको भ्यालु निकाल्ने च्याप्टर हामी पढ्दैछौँ, भर्खर सेकेन्ड टपिक्समा आउँदैछौँ हामी होइन, सेकेन्ड सब टपिकमा। अब यसबाट तपाईँलाई क्वेसन 2टा क्वेसन आउने, 15 मार्क्सको क्वेसन आउने हो। कहिलेकाहीँ एउटा क्वेसन थपेर तपाईँको 15 7 22 मार्क्समा आउँछ, नत्र 15 मार्क्स, अथवा सर्ट नोट आयो भने 20 मार्क्स। त्यो यो च्याप्टरबाट मात्र 20 मार्क्स कि अगाडिको च्याप्टर जोडेर? अगाडिको च्याप्टरको त छुट्टै, अगाडिको च्याप्टरबाट तपाईँको 22 मार्क्स भएको क्वेसन आउँछ। यति 2टा च्याप्टर पढेको ल सर। तपाईँको जम्मा 6वटा च्याप्टर छ। लास्टको एउटा च्याप्टरबाट एउटा मात्रै 7 मार्क्स अथवा 8 मार्क्सको क्वेसन आउने हो भने अरू 5वटा च्याप्टरबाट मिनिमममा पनि 15 मार्क्सको क्वेसन 2टा क्वेसन त आउँछ क्या सबैबाट। अनि त्यसपछि 7 को ए र बी भन्ने हुन्छ। 7 को एमा चाहिँ तपाईँको 6 च्याप्टरको क्वेसन आउँछ भने के अरे 1 को एबीमा हामीले पढेको आउँछ, त्यसपछि 2 को एबी, 3 को एबी, 4 को एबीमा यो आउँछ, 5 को एबीमा चाहिँ तपाईँको 5th च्याप्टरको आउँछ, अनि 6 को एमा 6th च्याप्टरकै क्वेसन आउँछ, अनि 6 को बीमा चाहिँ कि कहिले 1st च्याप्टरको सोधिदिन्छ, कहिले यही च्याप्टरको सोधिदिन्छ होइन, अथवा कहिले 5th च्याप्टरको सोधिदिन्छ क्या। अनि सर्ट नोट त अब थाहा हुँदैन कहाँबाट आउँछ भन्ने कुरा, तर मिनिमममा
1 देखि 5 वटा च्याप्टरको सबै तपाईँको चाहिँ कस्तो हुन्छ भने 15 मार्क्स, लास्टको च्याप्टरको तपाईँको कति हुन्छ त भन्दाखेरिमा एउटा 8 मार्क्सको क्वेसन अथवा 7 मार्क्सको क्वेसन। सो 15 पंचे 75, 75 र तपाईँको चाहिँ 7ले 82 मार्क्सको त्यो भयो। बाँकी 10 मार्क्स भनेको तपाईँको के अरे चाहिँ त्यो एक्सप्लेनेसन खाले क्वेसन हुन्छ सर्ट नोट्सको। 82 10 92 भयो। अनि एउटा 8 मार्क्सको क्वेसन जहाँबाट पनि सोध्न सक्छ क्या, तपाईँको यसबाट पनि सोध्न सक्छ, योभन्दा अगाडि पढेको च्याप्टरबाट पनि सोध्न सक्छ, तर आउँदै गरेको 5th च्याप्टरबाट सोध्यो भने 1, 4 र 5 मध्येबाट सोध्ने हो, अरूबाट सोध्दैन है फेरि अहिलेसम्मको प्याटर्न हेर्दाखेरिमा। सो अब मैले यसलाई डिलिट गरेँ। सर त्यो सेकेन्ड नम्बरको के हजुर भन त। ट्युटोरियल पठाएको चेक गर्नुभयो त? हो हजुर भन्नुहोस् त यो क्वेसनको बारेमा भन्नुहोस्, अनि पछि अरू डिस्कसन गरौँला। सेकेन्ड नम्बरको सेकेन्ड नम्बरको यस्तो हो, यो सेकेन्ड नम्बरको भनेको के हो त भन्दाखेरिमा तपाईँलाई दिएको इक्वेसनहरू जति पनि दिन्छ मेट्रिक्सको रिप्रेजेन्टेसन राख्नु छ त्यसलाई नर्मलाइज गर्नुपर्छ भनेको। अब यो नर्मलाइज कसरी गर्ने भन्ने चिज न्युमेरिकल गर्दा पनि बुझिन्छ। नर्मलाइज गर्ने भन्ने चिज चाहिँ जहिले पनि तपाईँको पिभोट एलिमेन्ट जे छ त्यो पिभोट एलिमेन्टले तपाईँको दिएको रो, त्यो रो सबैलाई चाहिँ त्यो पिभोट एलिमेन्टले भाग गर्ने भने हो। म न्युमेरिकल गर्दाखेरि अझै मजाले बुझाइदिन्छु है, यहाँ मात्रै भन्दाखेरि ठ्याक्क बुझ्नुहुन्न। होइन सर त्यो एकेजे इक्वल्स टु एकेजे बाई एकेके हो भन्न खोजेको मैले। हो एकेजे इक्वल्स टु एकेजे बाई एकेके है। ल अब हामी अगाडि बढौँ। सर हजुर त्यो मैले हामीले पठाएको त सर ट्युटोरियल पाएको छु, अब गर्ने हो चेक है। ल सर त्यो अल्गोरिदम। अब अलिकति हामी अल्गोरिदमको कुरा गरौँ। सो अल्गोरिदमको कुरा गर्दाखेरिमा जस्तै मसँग सबभन्दा पहिला इनपुट n, त्यसपछि मसँग कुनै एउटा मेट्रिक्स हुन पर्यो एआइजी भनेर रिप्रेजेन्ट गरेँ, र कुनै एउटा बिजे भनेर चाहिँ मसँग भ्यालुज हुन पर्यो। यो कस्तो हुन्छ न्युमेरिकल गर्दा देखिहाल्नुहुन्छ होइन। अब त्यसपछि 2 नम्बरमा बिगिनिङ फ्रम द फर्स्ट इक्वेसन। बिगिनिङ फ्रम द फर्स्ट इक्वेसन भनेको अब तपाईँलाई के चाहियो त भन्दा तपाईँलाई दिएको क्वेसनको फर्स्ट इक्वेसन के हो त्यहाँबाट स्टार्ट गर्ने भन्छ। र त्यो फर्स्ट इक्वेसनमा तपाईँको चेक फर द पिभोट एलिमेन्ट। पिभोट एलिमेन्टलाई के गर्नु पर्यो त, पिभोट एलिमेन्टलाई चेक गर्नु पर्यो पहिलो पोइन्टमा। दोस्रो पोइन्टमा इफ it is largest, if it is largest among its among the सार्दै पनि गरौँ है, तपाईँहरूले पनि सार्नुहोस् है। among the elements below it। स्क्रिनसट लिन्छु भनेर बस्ने होइन, सार्न पर्यो है। सो obtain the derived system। त्यसपछि 3मा आइआइआईमा otherwise identify the largest element and make it the pivot element। त्यसपछि आइबीमा interchange the original pivot equation with the one
containing the interchange the original pivot equation with the one containing the largest element, so that the latter becomes the new pivot equation. त्यसपछि b मा obtain the derived system त्यसपछि vi मा continue the process till the system is reduced to triangular form. त्यसपछि 3 मा compute xi values by back substitution method 4 मा print. So this is the steps है. यो चाहिँ अलिकति बुझ्न पर्यो तपाईलाई. अल्गोरिदम जाँचमा सोध्छ नै भन्ने त हुँदैन, तर यो लेखेको चीज अब so that the later becomes हो कि later हो कि so that the later later becomes the new pivot equation भनेको है. सबभन्दा पहिला त के हुन पर्यो त भन्दा तपाईलाई कुनै न कुनै क्वेशन त दिन पर्यो. विदाउट तपाईलाई कुनै प्रब्लम हामीलाई थाहा भएन भने हामीले गर्न त सक्दैनौं. मानम फर एक्जाम्पल तपाईलाई कस्तो खालको प्रब्लम दियो भने solve the following system of equation using partial pivoting technique. So यस्तो आयो भने so यो 2x1 plus 2x2 plus x3 equals to 6. This is 4x1 plus 2x2 plus 3x3 equals to 4. त्यसपछि x1 त्यसपछि minus x2 plus x3 equals to 0. अब इक्वेसन देखेपछि तपाईलाई अलिकति सजिलो हुन्छ. मानव यस्तो खालको इक्वेसन दियो है, तपाईलाई तीनवटा इक्वेसन दिएर यसलाई पार्शियल पिभटिङबाट चाहिँ सोलुसन गरिदिनुस् भन्यो भने अब अल्गोरिदम वाइज जाँदाखेरिमा सबैभन्दा पहिला इनपुट n भन्यो, कतिवटा भेरिएबल भनेको क्या यो तपाईलाई जुन दिएको छ यो n भनेको कतिवटा भेरिएबल चाहिन्छ भनेको तीनटा भेरिएबल x1 हो, x2 हो र x3 हो. मैट्रिक्स तपाईलाई aij भनेको त्यहाँबाट निकाल्न मिलिहाल्छ. अब यसबाट मैट्रिक्स निकाल्न सकिहाल्नुहुन्छ. यसलाई मैट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्दा यो 2 भयो, यो 2 भयो, यो 1 भयो, यो 4 भयो, यो 2 भयो, यो 3 भयो, यो 1 भयो, यो -1 भयो, यो 1 भयो. यसलाई हामी मैट्रिक्स. त्यसपछि फेरि अब यसको यो भनेको के भयो त यति, यो चाहिँ x1 x2 र x3 भयो.
अनि यो गर्नु भएपछि यतापट्टि तपाईँको के आउँछ त बी भनेर कन्स्ट्यान्ट टर्मिनोलोजी भएको आउँछ यो भनेको 6 4 र कति आइसक्यो सो अब यहाँ बीजे भनेको चाहिँ तपाईँको यो जुन यतापट्टिको भ्यालु निकाल्नु भएको छ दिस इज योर के त भन्दाखेरिमा बीजे अनि बिगिनिङ फ्रम द इक्वेसन भनेको सबभन्दा फर्स्ट इक्वेसनबाट सुरु गर्नुहोस् भन्छ क्या यसले के भन्छ त भन्दाखेरिमा यो फर्स्ट इक्वेसनबाट स्टार्ट गर्नुहोस् भने सो फर्स्ट इक्वेसनबाट स्टार्ट गर्दाखेरिमा चाहिँ सबभन्दा पहिला पिभट एलिमेन्ट चेक गर्नुहोस् भन्यो अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा पिभट एलिमेन्ट चेक गर्नु पर्यो सो पिभट एलिमेन्ट चेक गर्ने क्रममा यु निड टु फाइन्ड अब हामीले यहाँ हेर्दा त यो दिस इज योर A11 दिस इज योर A12 दिस इज योर A13 वास्तवमा भन्नु नि यो दिस डायगोनल छैन यो तपाईलाई दिएको डायगोनल भनेको पिभट एलिमेन्ट्सहरु हो जसमध्येको यो 2 भनेको फर्स्ट रोको पिभट एलिमेन्ट यो 2 भनेको सेकेन्ड रोको पिभट एलिमेन्ट र यो 1 भनेको थर्ड रोको पिभट एलिमेन्ट हो सो अघि हामीले पिभट एलिमेन्ट भनेको aij वेयर I = j भनेको पिभट एलिमेन्ट भनेको थियौं नि भनेको यो A11 भनेको यो भयो जहाँ I = j छ A22 भनेको यो भयो जहाँ I = j छ र A33 भनेको यो भयो जहाँ तपाईको के भयो त भन्दा I = j छ सो सबभन्दा पहिला पिभट एलिमेन्ट यो हो भन्ने चीज पत्ता लगाइसकेपछि if it is largest among the elements below it obtain the derived system भन्छ अब के गर्नु पर्यो त भन्छ त यसले भन्दाखेरिमा सुन्नुस् है यहाँ अलिकति चाहिँ बुझ्न पर्ने कुरा छ यो बिर्सियो भने जानमा बर्बाद हुन्छ फेरि सो यसले के भन्छ भने यो कम्पेयर गर्नुस् तपाईको यो पिभट एलिमेन्ट हो भन्ने थाहा पाउनुभयो मानिलियौ अब यहाँनिर तपाईको के भयो नि यो पिभट एलिमेन्ट हो भन्ने थाहा पाउनु भयो भने यो पिभट एलिमेन्ट हो भने यसको कोलममा यो पिभट एलिमेन्टको कोलममा यो पिभट एलिमेन्टलाई यो दिस इज योर पिभट एलिमेन्ट यो पिभट एलिमेन्टलाई यो भन्दा तलका सबै एलिमेन्ट्सहरुसँग कम्पेयर गर्नुस् र कम्पेयर गर्दा एब्सोल्युट भ्यालु मात्रै है माइनस साइन हामीसँग भएर मतलब भएन एब्सोल्युट भ्यालु हामीले कम्पेयर गर्ने यदि तपाईलाई दिएको पिभट एलिमेन्ट भन्दा तल तपाईलाई दिएका कोलममा भएका भ्यालुहरु ठुलो छ भने यो पिभट एलिमेन्टलाई हामीले इन्टरचेन्ज गर्न पर्छ भनेको जहिले पनि तपाईले मान्नु हुने पिभट एलिमेन्ट भनेको त्यो पिभट एलिमेन्ट भन्दा तलका कोलममा भएका भेरिएबल्सहरु भन्दा के हुनु पर्छ त्यसरी कन्स्ट्यान्ट भन्दा के हुनु पर्छ त ठुलो हुनु पर्छ सिम्पल हिसाबमा भन्दा यो 2 लाई यो 4 र 1 सँग कम्पेयर गर्ने हो 2 लाई 4 र 1 सँग कम्पेयर गर्दा 2 भनेको 4 र 1 मा 1 सँग त ठुलो होला तर 4 सँग त ठुलो छैन नि भनेपछि यहाँ मध्येको सबैभन्दा ठुलो एलिमेन्ट जुन हो त्यसलाई हामीले टप रोमा पुर्याउनु पर्छ भनेको कसरी पुर्याउने त भन्दाखेरिमा इफ इट इज लार्जेस्ट एमंग द एलिमेन्ट बिलो इट यदि लार्जेस्ट हो भने ओके फाइन केही पनि गर्नु परेन यदि यो 2 भनेको लार्जेस्ट होइन 4 र 1 को कम्पेयर गर्दाखेरिमा यो 2 तपाईको लार्जेस्ट होइन भने के गर्नु पर्छ त आइडेन्टिफाई द लार्जेस्ट एलिमेन्ट एन्ड मेक इट पिभट एलिमेन्ट भनेको त्यो लार्जेस्ट एलिमेन्टलाई पिभट एलिमेन्ट बनाउने कसरी बनाउने त पिभट एलिमेन्ट भन्दा रो इन्टरचेन्ज गरेर मैले मानम यो तपाईको R1 भयो यो तपाईको R2 भयो यो तपाईको R3 भयो मैले यो रो 1 र रो 2 लाई मैले इन्टरचेन्ज गर्दिन यो 4 माथि जान्छ कि जाँदैन जान्छ अनि हामी बल्ल अरु के गर्न सक्छौं त प्रोसिड्युर अगाडि बढाउन सक्छौं अनि यो 4 माथि गइसकेपछि बल्ल त्यो 4 को सहायताले हामीले के गर्ने त अरुलाई 0 बनाउने सो यसरी गर्दै जाने म अब न्यूमेरिकल गर्दाखेरि सबै कुरा आइहाल्छ के भन्नुस् यो 4 र 2 लाई मात्र चेन्ज गर्दा माइनस हुन्छ 4 लाई 2 को ठाउँमा राख्ने 2 लाई 1 को ठाउँमा राख्ने हुन्छ डबल भयो अनि बल्ल मिल्छ होला नि के भन्नुभयो मैले त बुझ्दै बुझिन जस्तै यो 4 र 2 लाई चेन्ज गर्दा त माइनस आउँछ नि त डेरिभेटिभ त मतलब त्यो डिटरमिनेन्ट माइनस आउँछ नि त एउटाले मात्र चेन्ज गर्यो नि त डिटरमिनेन्ट कहाँ आउँछ चेपाइले तिमीले कुरो बुझेनौ तिमीले भनेको चीज उता डिटरमिनेन्टमा हो यो हाम्रो डिटरमिनेन्ट हो त यो त म्याट्रिक्स हो नि अनि म्याट्रिक्स त्यसै चेन्ज गर्न पाइन्छ सर त्यो सल्युसन बिग्रिला नि डबल चेन्ज गर्न पर्छ अनि पढे आफ्नो लाग्थ्यो त्यही भएर सर म्याट्रिक्समा हैन के मोरा म्याट्रिक्समा हैन डिटरमिनेन्टमा हो त डिटरमिनेन्टमा यदि तपाईले कन्सेक्युटिभ भएको रोलाई इन्टरचेन्ज गर्दाखेरि माइनस बनाउनु पर्छ भनेर त डिटरमिनेन्टको रुल पो पढ्या त म्याट्रिक्सको रुल पढ्या हो त
यो चेन्ज गर भन्नुभयो ल ठिक छ सर यो चेन्ज गरेर यता x2 र x1 चेन्ज गर्न पर्छ पर्दैन अरु नि पर्दैन कहाँ गर्ने यो चेन्ज हुँदैन तिमी नेक्स्ट योभन्दा गएको लेक्चरहरूमा प्रेजेन्ट थिएनौ क्या यो कहिले पनि चेन्ज हुँदैन x1 x2 x3 एज इट इज हुन्छ तिम्रो रो चेन्ज गर्दाखेरिमा कोफिसियन्टहरू मात्रै चेन्ज हुने हो यति सिम्पल बुझ कि यो फर्स्ट इक्वेसनलाई मैले सेकेन्डमा लगेर लेखेँ अनि यो फर्स्ट इक्वेसनलाई माथि लेखेँ त्यो लेख्न त पाउँछु नि मैले पाउँदिनँ र यो सधैँ पहिलो इक्वेसन हुनुपर्ने यो सधैँ दोस्रो इक्वेसन हुनुपर्ने यो सधैँ तेस्रो इक्वेसन हुनुपर्ने भन्ने छ र छैन नि मैले फर्स्ट इक्वेसन मैले फर्स्ट इक्वेसन चाहिँ हो रि हो 4x1 वाला फर्स्ट इक्वेसन बनाएर त्यही सोधे के सर 6 र 4 लाई चेन्ज गर्न पर्दैन भनेर सोधे मैले पर्छ 6 र 4 लाई नि पर्छ हो यो चेन्ज हुँदैन रो इन्टरचेन्ज गर्दा कोफिसियन्ट मात्रै चेन्ज हुने हो तपाईको भेरिएबल चेन्ज हुँदैन बुझे सुरुमै हेरेर इक्वेसन आफैले मिलाएर लेखिदिँदा हुन्छ कि नै हैन त्यो सुरुमै भन्ने हुँदैन के किनभने जस्तै तिमीले अहिले यो चेन्ज गर्न पर्यो ठिक छ भोलि यो सेकेन्डको पिभट एलिमेन्ट हेरेर फेरि पनि चेन्ज गर्न पर्ने हुन सक्छ के यसलाई त्यति धेरै गाह्रो इस्यु नबनाऊ त्यो धेरै इजी कुरा हो रो इन्टरचेन्ज गर्ने भन्ने चाहिँ धेरै नै बेसिक चिज हो यसमा रो इन्टरचेन्ज गर्दाखेरिमा तपाईको यो भेरिएबललाई एज इट इज छोड्ने यो चेन्ज गर्न भने यो चेन्ज गर्यो भने इक्वेसन नै बिग्रिन्छ जस्ट तपाईले कोफिसियन्टलाई मात्र तल र माथि गर्ने हो भनेर बुझ सर अनि दुईटै एउटै भयो भने चाहिँ के हुन्छ त दुईटै एउटै भयो भने जुन राख्दा पनि हुन्छ नो वरिज है आर्बिट्रेरीली तपाईले कुनै एउटालाई चुज गर्नु पर्यो सुन्नु न यदि काट्न पर्ने रहेछ भने पहिले त्यो उहरु काटेर अनि बल्ल कम्पेयर गर्ने त होला नि हैन जस्तै अब दुईको ठाउँमा 4 4 2 अनि 6 गुना 12 रहेछ भने चाहिँ त्यो कमन लिएर फालेर गर्ने त होला नि कमन लिन पर्दैन कमन नलिकन गर्दाखेरि पनि हुन्छ भन्न खोजेको अब यसैमा मल्टिप्लाई गरेर यता सबै चेन्ज गर्दै यता 2 लाई चाहिँ 4 हैन 6 बनाइदिने भए 3 ले मल्टिप्लाई गरेर अनि त्यही राखेर गरे नि हुन्छ हैन झिक्नेर राख्ने काम नगरौँ है किनभने हाम्रो रुल्सले त्यो भन्दैन अल्गोरिदमले त्यो भन्दैन जस्तो छ त्यसैमा चाहिँ जुन उस त्यसैलाई राख्दिने एक्ज्याक्टली जे छ त्यसैमा गर्ने है ल अब न्युमेरिकल गरौँ अनि थाहा भइहाल्छ नि यो लेख्नु भयो लेख्नु भयो होला है त यो मैले मेटे है यही न्युमेरिकल गर्ने हैन सर यसैको गर्ने हो यो थ्योरी हो नि त हैन क्वेशन यो तपाईले तल दिनु भएको यही हैन र क्वेशन क्वेशन त्यही हो है ल अब क्वेशन त्यही हो लेखिसक्नु भएको छ अब म सोलुसन दिएर जान्छु सबभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरिमा represent the above equation in matrix form so matrix form मा रिप्रेजेन्ट गर्दाखेरिमा तपाईलाई अप्ठ्यारो नहोस् भनेर तपाईले के गर्नुहुन्छ त भन्दाखेरिमा त्यो झुकिन्छ भनेर के विद्यार्थी अघि हाम्रो चाहिँ पवनले भने जस्तो स्टुडेन्ट झुकिन सक्छ क्या हैन सो x1 तपाईले रिप्रेजेन्टेसन त अब त्यसलाई गर्दाखेरिमा यो 2 भयो यो 4 भयो यो 1 भयो यो 1 भयो हैन त्यसपछि यो 2 भयो यो 2 भयो यो -1 भयो 1 भयो 3 भयो 1 भयो त्यसपछि x1 x2 x3 भयो हैन त्यसपछि त्यसपछि 6 भयो 4 भयो 0 भयो we just take अब हामीले के मात्र लिएर गर्ने त भन्दाखेरिमा 2 4 1 2 2 -1 1 3 1 is to 6 4 0 यसरी गर्दै जाने र एन्ड अफ दी सोलुसनमा गएर मात्रै हामीले चेन्ज गरे पनि हुन्छ सो अब यसमा हियर
A11 is 2 and 2 is the के हो त हाम्रो भन्दा पिभट एलिमेन्ट हो. दिस इज आवर के हो पिभट एलिमेन्ट. So compare 2 with 4 and 1. 4 is greater. Interchange R1 and R2. That is R1 र R2 लाई हामीले के गर्नु पर्यो इन्टरचेन्ज गर्नु पर्यो. सबभन्दा फर्स्ट स्टेप यो भयो. जहिले पनि के सम्झिनु पर्यो भन्दा तपाईलाई चारवटा मैट्रिक्स फर्ममा आयो भने पनि के बुझ्नु भने जहिले पनि तपाईलाई दिएको पिभट एलिमेन्ट यो पिभट एलिमेन्ट भन्दा माथिको भ्यालुसँग चेक गर्ने हैन. जहिले पनि यो एलिमेन्ट र यो भन्दा तलका एलिमेन्टहरुसँग यो पिभटको एलिमेन्टलाई के गर्नु पर्यो त कम्पेयर गर्नु पर्यो. सो त्यो पर्टिकुलर कोलममा मात्रै गर्ने हो, अरुमा गर्न पर्दैन. सो यति गरिसकेपछि अब मेरो के हुने भयो, यो भनेको 4 हुने भयो, यो 2 हुने भयो, यो 3 हुने भयो. त्यो अन्तिम पिभट एलिमेन्टलाई त चेन्ज गर्नै परेन. अन्तिमलाई त गर्न पर्दैन है. सो तलकोलाई माथिसँग कम्पेयर गर्ने भन्ने हुँदैन. जहाँ पिभट एलिमेन्ट छ त्यो भन्दा तलका कोलमका भ्यालुसँग मात्रै गर्ने हो है, याद गर्नुस्. सो त्यसपछि 2 2 1 डायगोनल चाहिँ डिक्रिजिङ अर्डरमै हुनु पर्यो. 2 2 1 जस्तै हो. डिक्रिजिङ भनेर चाहिँ यो चाहिँ ग्रेटर बनाउनु पर्यो. त्यो भन्दा तलको जेसुकै होस् हामीलाई मतलब भएन है. डायगोनल भन्न खोजेको डायगोनल यताको डायगोनल चाहिँ के गर्नु पर्यो भन्नुभयो? डिक्रिजिङ अर्डरमा हुनु पर्यो नि त माथिबाट हेर्दाखेरि. त्यस्तो हैन. जस्तै तपाईको यो पिभट एलिमेन्ट छ भने पिभट एलिमेन्ट तलको एलिमेन्टहरु भन्दा हुन सक्छ होला नि. त्यो त जे पनि हुन सक्छ, मतलब भएन. सो यो 1 भयो. अहिले के सर यहाँ जस्तै 2 को ठाउँमा के 1 माथि आएको भए चाहिँ त्यसलाई नहेर्दा नि हुन्थ्यो. 2 को ठाउँमा के आएको भए जस्तै थर्ड रो छ नि, थर्ड रो चाहिँ सेकेन्ड रोको ठाउँमा आएको भए चाहिँ त्यसलाई नेग्लेक्ट गरिन्थ्यो हैन. 4 चाहिँ सबभन्दा ठुलो भयो अनि त्यो तलको चाहिँ के रे उ छ भने हाम्रो यो एलिमेन्ट र यो एलिमेन्ट के छ भन्नेमा हामीलाई मतलबै भएन. जहिले पनि हामीले यो पिभट एलिमेन्टलाई ठुलो बनाउने हो. यो ठुलो बनाउँदाखेरि जस्तै यो पिभट एलिमेन्टलाई तलकोसँग कम्पेयर गर्ने, जहाँ ठुलो छ त्योसँग इन्टरचेन्ज गर्ने. पहिलेदेखि ठुलो छ भने केही पनि गर्नु परेन. ल अब के गर्नु पर्यो त भन्दाखेरिमा अब तपाईले त्यो 4 को सहायताले यो 4 को सहायताले यो 2 र यो 1 लाई के बनाउनु पर्यो त 0 बनाउनु पर्यो. सो अब मलाई के चाहियो? R2 चाहियो. सो R2 को लागि मैले के गर्छु त भन्दाखेरिमा 2 R2 minus R1 गरे भनेर त्यसपछि मलाई R3 चाहियो. सो R3 को लागि R3 minus 4R1 गरे भने मैले के पाउँछु त? यो 4 भयो, 2 गुणा 4, यो 0 भयो. त्यसपछि R3 भनेको यहाँ 4 थप्नु पर्यो है. यहाँ 4 हैन कि यहाँ 4R3 होला नि सर. 4R3 minus R1. 4R3 minus R1 है. सो यो भयो भने यो पनि 0 हुन्छ. अरु के हुन्छ ल भन्नुस् त अब क्याल्कुलेट गरेर. यो पोजिसनमा के हुन्छ? यहाँ के हुन्छ? यहाँ अब कसरी निकाल्नु भएन यो पोजिसनमा? यो त 2 नै भयो. 2 नै हुन्छ, त्यसपछि 2 हुन्छ अनि -6 हुन्छ. यहाँ चाहिँ के भयो? 2 नै हुन्छ. यहाँ 2 नै भयो. अनि यहाँ त्यहाँ कति नै 2 -1. यहाँ -1. त्यसपछि यहाँ कति हुन्छ त? 6 दुना 12, 12 मा 4 घटे 8.
यहाँ 8 हुन्छ। त्यस्तै गरी यहाँनिर कति हुन्छ? -6 यहाँ -6। यहाँ कति हुन्छ? 1 1 र यहाँ कति हुन्छ त? -4 यहाँ -4। ल यति आयो। अब यो आइसकेपछि अब फेरि तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा अब फेरि सेकेन्ड रोलाई हेर्नु पर्यो। फर्स्ट रोको काम त हाम्रो सकियो नि, सकिएन त? सो फर्स्ट रोको काम हाम्रो सकियो भने अब हामी कहाँ जानु पर्यो त भन्दा सेकेन्ड रोतिर जानु पर्यो। सो सेकेन्ड रोतिर जाँदाखेरि अब के गर्ने होला थाहा छ कसैलाई? अब सेकेन्ड पाइभटलाई लिएर पाइभट इलिमेन्ट भयो अब त्यसलाई कम्पेयर गर्नु पर्यो तलसँग। अब डायगोनल सेकेन्डलाई लिएर फर्स्ट र थर्डलाई 0 बनाउने। अब फेरि के गर्ने त भन्दा यहाँनिर सर यो मेथड रो इक्विभ्यालेन्ट मेथड हैन त? हामीबाट त गस इलिमिनेसन जस्तो लाग्थ्यो त। गस एलिमिनेसनै हो यो। रो इक्विभ्यालेन्ट नि गस एलिमिनेसन मेथडमा युज गर्ने हामीले रो इक्विभ्यालेन्ट मेथड युज गरेर त सोलुसन गरिरहेको छौँ। त्यो लास्ट स्टेप बुझेपछि सर मैले बुझेँ। बुझेँ। अब हामीले यहाँ के गर्नु पर्यो त भन्दा a22 भनेको कति छ त? 2 छ। एन्ड अब यो 2 लाई केसँग कम्पेयर गर्नु पर्यो त? यो 6 सँग मात्रै। मैले नेगेटिभ भ्यालु हेर्ने हैन भनेको थिएँ। सो यो 6 सँग मात्रै कम्पेयर गर्नु पर्यो भने चाहिँ कम्पेयर विथ 6 इज ग्रेटर। अब फेरि यहाँ पनि के गर्नु पर्यो त? यहाँ पनि इन्टरचेन्ज R2 and R3। हामीले R2 र R3 लाई के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। सो सर एब्सोल्युट भ्यालु मात्रै हेर्ने हो नि हैन? हो, एब्सोल्युट भ्यालु हेर्दाखेरिमा 2 र 6 लाई कम्पेयर गर्दा 6 त ग्रेटर भयो नि हैन र? सो कम्पेरिजन गर्दाखेरिमा कुन चाहिँ ग्रेटर छ भनेर कम्पेरिजन गर्दाखेरिमा 2 र 6 मध्ये त 6 ग्रेटर भयो भनेपछि अब फेरि हामीले के गर्नु पर्यो त भन्दाखेरिमा फेरि हामीले रो इन्टरचेन्ज गर्नु पर्यो। सो अब रो इन्टरचेन्ज गर्दाखेरिमा सर हजुर त्यो R1 मा कम्पेयर गर्नु पर्दैन? हामीले जहिले पनि कम्पेयर गर्दाखेरिमा नि तपाईको पिभोट एलिमेन्ट जहाँ छ नि त्यो पिभोट एलिमेन्टलाई त्यो भन्दा तलको कोलममा अघि हामीले जहाँ छ त्यो भन्दा तलको कोलममा भनेको जस्तै यो एलिमेन्ट जहाँ छ त्यसको जस्ट तलका भ्यालु कोलममा त्यो कोलममा भएका भ्यालुसँग कम्पेयर गर्ने भन्दाखेरिमा 2 र 6 कम्पेयर गर्दाखेरिमा 2 भनेको चाहिँ लेसर देन द 6। सो 6 ग्रेटर भयो। त्यही भएर हामीले यो ग्रेटरलाई यो पोजिसनमा राख्नु पर्यो। अब माथि जेसुकै होस् हामीलाई मतलब भएन है। अनि सर सुन्नु न, भन्नु न। यो नगरे नि मिल्छ नि? अब यो प्रोसिड्युर हो नि त कान्छा। प्रोसिड्युर हाम्रो त के पनि नगरिकन नर्मल गस एलिमिनेसन मात्रै गरे पनि मिल्छ क्या। सो यो चाहिँ पिभोटिङ टेक्निक भएको भएर हामीले यो पिभोटिङ टेक्निकबाट गर्न खोजेको हो। यसलाई गर्दा सजिलो भयो, अरु किन गर्नु पर्यो? ल अब मेटे मैले यसलाई पनि अलिकति मेटे है मैले तपाईले लेखिसक्नु भयो होला। सर 6 त नेगेटिभ छ नि त अनि 6 नेगेटिभ भयो नि एब्सोल्युट भ्यालुमा सम्झेर चाहिँ कम्पेयर गर्ने क्या। ए हुन्छ सर। अब मैले के गर्नु पर्यो त? यो 4 नै भयो, यो 2 नै भयो, यो 3 नै भयो, यो 4 भयो, त्यसपछि यो 0 भयो, यो -6 भयो, यो 1 भयो। मैले भेरिएबलको टर्म किन नराखेको भन्दा अघि हामीले डिस्कसन गरेको जस्तै यदि तपाईले झुकिएर चाहिँ भेरिएबल पनि इन्टरचेन्ज गर्नुभयो भने त पुरै इक्वेसन नै भद्रगोल भएर तपाईको सोलुसन बिग्रिन्छ है। ल अब यति भएपछि अब फेरि यो 6 को सहायताले यो 2 लाई के बनाउनु पर्यो त? 0 बनाउनु पर्यो। सो अब मलाई के चाहियो त? R3 चाहियो। R3 भनेको 3R3 प्लस के गर्छु त मैले? R2 गर्छु। त्यो भयो भने तपाईको 4 2 3। अब म्याथमा एकदम कमजोर हुनुहुन्छ भने सबभन्दा पहिला नि रो इक्विभ्यालेन्ट मेट्रिक्सको प्रोसेस चाहिँ सिक्न पर्यो। मैले स्टार्टिङदेखि पहिलेदेखि पढाउँदा धेरै थुप्रै ब्याचमा कतिपय भाइ बहिनीहरूले चाहिँ यो रो इक्विभ्यालेन्ट मेट्रिक्स कसरी युज गर्ने भन्ने चाहिँ अप्ठ्यारो हुन सक्छ। त्यसको लागि 2-4 युट्युबको भिडियोहरू हेर्नुभयो भने तपाईलाई त्यो समस्याको समाधान हुन्छ है। मलाई यो मैले जानिन भन्नुभयो भने अप्ठ्यारो हुन सक्छ। फेरि रो इक्विभ्यालेन्ट मेट्रिक्स जानिन भने अब सबै 3-4 वटा प्रब्लमहरू हाम्रो सबै त्यसैबाट अन्तर्गत पढ्न पर्छ। त्यही भएर 3-4 वटा तपाईले युट्युबमा गएर भिडियोजहरू हेर्दिनु भयो भने
चाहिँ मजाले बुझिन्छ। त्यसपछि यो 0 भयो, यो -6 भयो, यो 1 भयो, यो -4 भयो। त्यसपछि यो कति आयो? यो 3R3 भनेको 0 भयो प्लस R2 भनेको 0, यो 0 भयो। त्यसपछि यो 2 को ठाउँमा कति आउनु पर्यो त? अभियसली 0 आउनु पर्यो। यहाँ कति आयो यो पोजिसनमा? -2 -2। हजुर अनि यहाँ कति आयो? 20। अब वी क्यान एक्सटेन्ड। अब हाम्रो त सकियो, प्रोसिडियर त यति हो। अब हामीले त्यसलाई ब्याकवर्ड एलिमिनेसन मेथड लाउनु पर्छ भने चाहिँ वी क्यान एक्सटेन्ड भनेर अब यसलाई के गर्ने त भन्दा मेट्रिक्स फर्ममै राख्ने। अब यसरी फेरि 4 2 3 0 -6 1 0 -2 यो भयो। त्यसपछि यहाँनिर x1 x2 x3 यो भयो। त्यसपछि यो 4 -4 र 20 यो भयो। अब मैले के गर्नु पर्यो त? युजिङ ब्याकवर्ड सब्स्टिट्युसन मेथड। सो यो मेथड अनुसार -2x3 = 20, देयरफोर x3 = कति आयो त? 20 आयो। त्यसपछि तपाईको -6x2 + x3 = -4, सो -6x2 अनि त्यसपछि 20 भन्न आएछ है, सरी -10, सो -10 = -4 -6x2 = 10 उता जाँदाखेरिमा 6 भयो, देयरफोर x2 = -1 आएको हो, -1। एन्ड अब तपाईको 4x1 + 2x2 + 3x3 = 4। अब यो चाहिँ कति आयो ल भन्नुहोस् तपाईले? x1 को भ्यालु कति आउँछ? एकचोटि गर्नुहोस्। सर 17/2 x1 कति आयो? 19/2 आउँदैन होला। 19/2 4x1 x2 भनेको कति? -1 भनेपछि -2 भयो। अनि x3 भनेको कति छ? -10 छ भनेपछि 10 33 -30 भयो, इक्वल्स टु 4 भयो। 30 र 2 32 उता जाँदा 36 भयो। सो यो x1 36 भनेपछि त 9 चौको 36, x1 इक्वल्स टु कति आयो? 9 आयो। भनेपछि त देयरफोर x1 इक्वल्स टु तपाईको 9, x2 इक्वल्स टु तपाईको -1 र x3 इक्वल्स टु तपाईको के त भन्दाखेरि -10 यति आउँछ। अब प्रोसिड्युर चाहिँ यही हो, गस एलिमिनेसन विथ पार्शियल पिभोटिङ को हाम्रो प्रोसिड्युर चाहिँ यति भयो। ठिक छ, बुझिन्छ कुरा? गस एलिमिनेसन को कुरा बुझिन्छ? पार्शियल पिभोटिङ को बुझिन्छ सर। यो 12 मा चाहिँ कम्पेयर गर्न सिकाएको थिएन के? प्राइभेट एलिमेन्ट डाइरेक्ट गर्न सिकाएको थियो। 12 मा छैन। 12 मा यो पिभट एलिमेन्ट पिभटिङ गर्ने भन्ने हुँदैन। तपाईले यो म्याथमेटिक्समा चाहिँ उतापट्टि यो पढ्न पर्छ के? तपाईको लिनियर प्रोग्रामिङ तिर चाहिँ पाइभटिङहरु गरेर चाहिँ गरेको हो। हो गरे सर। यो ट्रायंगल निकालेको हो सर। त्यही त, त्यहाँनिर चाहिँ अलिअलि छ, मलाई याद भएअनुसार त्यो चाहिँ लिनियर प्रोग्रामिङ गर्दा सिकाएको थिएन सरले, अरु सबै सिकाएको। ठीक छ। अब एउटा फुल पार्शियल पिभटिङ र अर्को चाहिँ के रे चाहिँ फुल पिभटिङ भन्ने हुन्छ के? हामीलाई त्यो फुलको चाहिँ पढ्न पर्दैन, पार्शियल मात्रै छ हाम्रो सिलेबसमा। सो यो भन्दा अगाडि तपाईले नर्मल गस एलिमिनेसन मेथडबाट गर्नु भएको जति पनि क्वेशनहरु छ, 2-3 वटा हामीले कतिवटा गर्यौं, त्यो क्वेशन जति सबै तपाईले अब के गर्नु पर्यो त? आज
सबै पार्सल पिभटिङबाट गरेर निकाल्न पर्यो है प्र्याक्टिस मैले म आजको क्लासमा यति गर्छु भोलि म अर्को एउटा टपिक पढाउँछु अब चाहिँ तपाईँको मैले यति गरेँ है आज सो अब